नमस्कार दर्शकवृन्द, तपाईं सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरुको साथमा हामी प्रस्तुत हुने गर्दछौ र आजको भिडियोमा विशेष के चर्चा रहनेछ भन्दाखेरि T20 विश्वकपमा सबै देशहरुले आफ्नो टिम अनाउन्समेन्ट गरिसकेका छन् र नेपालले पनि आफ्नो टिम अनाउन्स गरिसकेको छ भने अब ICCले अर्को एउटा खुशीको खबर दिएको छ। 25 तारिकसम्म टिम हेरफेर गर्न सकिने भनेको छ र नेपाल क्रिकेट संज्ञान भने सन्दीप लामिछानेको फैसलाको पर्खाइमा रहेको छ, किनकि नेपाल क्रिकेट टिमले आफ्नो स्काउट त घोषणा गरिसकेको छ तर रिजर्भ प्लेयरहरूको सूची भने सार्वजनिक गरेको छैन। सन्दीपको फैसलाको पर्खाइमा नेपाल क्रिकेट संज्ञान रहेको हुनुपर्छ र नेपाली सम्पूर्ण समर्थकहरू पनि सन्दीपको फैसलाको पर्खाइमा रहेका छन्। यस विषयमा अपडेट रहनेछ कि सन्दीप लामिछाने विश्वकपको टोलीमा समावेश हुन सक्लन् कि रिजर्भ प्लेयरको रूपमा सन्दीप लामिछाने जान सक्लन्, अर्थात् उनले कुन खेलाडीलाई रिप्लेस गर्नेछन् त भन्ने विषयमा पनि चर्चा रहनेछ। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गर्न नबिर्सिनुहोला र भिडियोलाई एक लाइक पनि गरिदिनुहोला। नेपाल क्रिकेट संज्ञानले T20 विश्वकप खेल्ने 15 सदस्यीय टोलीको घोषणा गर्दा स्टार स्पिनर सन्दीप लामिछाने छुट्न पुगेका छन्। यो अनपेक्षित थिएन किनकि अदालतमा उनको मुद्दा विचाराधीन अवस्थामा रहेको छ, उनी क्रिकेटबाट अहिले बाहिर रहेका छन्, टिममा पनि रहेका छैनन्। नेपाली क्रिकेटलाई यहाँसम्म ल्याइ पुर्याउनको लागि महत्वपूर्ण योगदान दिएका उनै सन्दीप लामिछाने आज विश्वकपको टोलीमा नहुँदा सम्पूर्ण समर्थकहरू निराश बनिरहेका छन्। उनको सामाजिक सञ्जालमा रातारात पोस्ट आउँदा सम्पूर्ण समर्थकहरूलाई भावुक पनि बनाइदिएका छन्। विश्वकप जस्तो यति ठूलो इभेन्टमा छुट्दा फ्यान्सहरू भने खिन्न हुनु स्वाभाविक पनि रहेको छ। यद्यपि सन्दीप लामिछानेको T20 विश्वकप खेल्ने सम्भावना पूर्ण रूपमा समाप्त भने भइसकेको छैन, यो नेपाली फ्यान्सहरूको लागि खुसीको खबर रहेको छ। नेपाली क्रिकेट प्रेमीहरूको लागि, विशेष त सन्दीप लामिछानेको फ्यान्सहरूको लागि ठूलो खुसीको खबर हुन सक्छ। यदि उच्च अदालतले चाँडै नै मुद्दाको फैसला गरेर सन्दीपलाई सफाई दिएको खण्डमा चाहिँ उनले अझै पनि अमेरिकाको टिकट काट्न सक्ने क्यान स्रोतले बताएको छ। दर्शकवृन्द, T20 विश्वकपको लागि मुख्य स्क्वाड घोषणा गर्ने डेडलाइन 1 मईसम्म थियो। त्यसअनुसार नेपालले पनि आफ्नो स्क्वाड घोषणा गरेको थियो, तर यो स्क्वाडमा हेरफेर गर्न सक्ने अवसर भने अझै पनि छ। कुनै पनि उचित कारण देखाएर मुख्य स्क्वाडमा रहेका खेलाडीहरूलाई रिजर्भ खेलाडीमा प्रतिस्थापन गर्न सकिने ICCको प्रावधान पनि रहेको छ। नेपालले रिजर्भ खेलाडीहरूको घोषणा गरिसकेको छैन, तर ICCमा 25 जना खेलाडीहरूको नाम दर्ता गरिएको छ। ती 25 मध्ये 5 जना खेलाडीहरू रिजर्भमा राख्न सकिनेछ। यदि मुख्य स्क्वाडमा रहेको कुनै पनि खेलाडी कुनै कारणले खेल्न नसक्ने भएमा हामीसँग अनुमति लिएर 25 तारिकसम्ममा रिजर्भ खेलाडीबाट प्रतिस्थापन गर्नुपर्छ। सन्दीपको झिनो आशा भनेको यही नै बाँकी अब रहेको छ। क्यानले किन रिजर्भ खेलाडी घोषणा गरेन भन्ने प्रश्नमा एक पदाधिकारीहरूले सन्दीपको मुद्दातर्फ संकेत गरे। उच्च अदालतमा विचाराधीन मुद्दामा सन्दीपको अर्को सुनवाई वैशाख 23 गते आइतबारलाई तोकिएको छ। यसअघि 3 वटा सुनवाई यत्तिकै स्थगित भएका थिए। यदि आइतबार सुनवाई शुरू भयो भने 1-2 दिनमा नै फैसला आउन सक्छ। यदि उच्चले जिल्ला अदालतको फैसला उल्टाएर सन्दीपलाई सफाई दियो भने सन्दीप लामिछानेको विश्वकप खेल्ने ढोका खोल्न सक्नेछ, एक पदाधिकारीले बताएका छन्। ICCको दर्ता भएको 25 जनाको नेपाली खेलाडीहरूको सूचीमा सन्दीप लामिछाने पनि छन् कि छैनन् भन्ने प्रश्नमा चाहिँ स्रोतले अपुष्ट दावी गरेको छ। यो सूचीबाट क्यानले आफ्नै खर्चमा रिजर्भ खेलाडीहरू लैजान पाउँछ। अहिले नेपालको स्क्वाडमा सन्दीपको ठाउँमा स्पिनरको रूपमा सागर ढकाललाई समावेश गरिएको छ भने यदि सन्दीप लामिछाने अमेरिका जान पाए भने उनले सागर ढकाललाई नै प्रतिस्थापन गर्न सक्ने बताइएको छ। तर सबैभन्दा महत्वपूर्ण कुरा चाहिँ आइतबार सन्दीपको सुनवाई शुरू हुनु र उनले सफाई पाउनु ठूलो कुरा रहेको छ। यदि उच्चले पनि सन्दीप लामिछानेलाई दोषी ठहरायो भने चाहिँ उनका सबै ढोकाहरू बन्द हुनेछन्। सन्दीप लामिछाने पहिलो पटक विश्वकप खेल्नको लागि निकै बेग्र प्रतीक्षामा रहेका थिए। उच्चबाट क्लिन चिट लिएर अमेरिका जान पाउने आशा उनको रहेको छ, तर सुनवाई पटक पटक धकेलिदिँदा उनी अधैर्य बन्दै गएका छन्। सोही अधैर्यता उनले अस्ति आफ्नो फेसबुक स्टाटसबाट पनि पोखिसकेका छन्। जिल्ला अदालतले दोषी ठहर गरिए यता पहिलो पटक उनले सार्वजनिक टिप्पणी गरेका छन्। क्रिकेट फ्यान्सहरू उनको चर्को समर्थनमा देखिएका छन्। दर्शक महानुभावहरु, के सन्दीप लामिछानेलाई नेपाल क्रिकेट संज्ञानले विश्वकप खेल्ने टोलीमा समावेश गर्न सक्ला, अर्थात् उच्च अदालतबाट उनले सफाई पाउन सक्लान्, के उनले क्लिन चिट पाएर विश्वकप खेल्ने टोलीमा समावेश हुन सक्लान्, यसको बारेमा तपाईँको धारणा के छ तलको कमेन्ट बक्समा लेखिदिनुहोला। र त्यस्तै गरी जस्टिस फर सन्दीप लामिछाने भनेर लेख्नुहोला, उनको स्टाटसलाई आधार मानियो भने उनी ठूलो षड्यन्त्रमा फसेको भनेर उनले आफै बताएका छन् र सबै सन्दीप लामिछानेलाई षड्यन्त्र गर्ने व्यक्तिहरूको नाम पनि सार्वजनिक गर्ने उनले जनाइसकेका छन्। के अब उनले न्याय पाउलान् त? यस विषयमा पनि तपाईँको विचार तलको कमेन्ट बक्समा लेखिदिनुहोला। र सन्दीप लामिछानेलाई चाहिँ ककसले विश्वकपको टोलीमा भएको हेर्न चाहनुहुन्छ, यस बारेमा पनि तपाईँको विचार लेखिदिनुहोला। अहिलेबाट छुट्छौँ, अर्को अपडेटको साथमा हाम्रो भेट हुने नै छ। जय नेपाल, जय नेपाली क्रिकेट।